विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर स्वागत छ। हजुर धन्यवाद। कोशीमा महाभारत जस्तै भयो, त्यहाँ पहिचानको द्वन्द्व गर्नेहरू पनि छन्, जातीय राज्य दिन्छौँ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिपछि विभिन्न खालका हिंसाहरू भड्किन खोजेको स्थिति पनि छ। सँगसँगै परमादेशद्वारा फेरि एमालेकै सांसद हिक्मत कार्की मुख्यमन्त्री नियुक्त गर्नुपर्ने 48 घन्टे परमादेश जारी पनि भयो। यो कोशीमा किन यस्तो ऐठन भइरहेछ यो अहिलेको राजनीति र यो अहिलेको परमादेशलाई तपाईँ कसरी लिनुहुन्छ? विष्णु सर बताइदिनुहोस् त, यो समग्रमा के सन्देश दिइरहेछ कोशीले? पहिलो कुरा त समग्रमा यो राज्य प्रणाली नेपाली जनताको आवश्यकता औचित्य र वाञ्छनीयताको राज्य प्रणाली होइन रहेछ भन्ने सन्देश दिएको छ। सरकार अदालतले बनाइदिने हो, तपाईँले संविधानमा नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्नुभयो। तपाईँले संविधानमा लेखे पनि नलेखे पनि हरेक देशका जनता त्यो देशको सम्प्रभु सम्पन्न हुन्, अनि जनताको सम्प्रभुताले निर्वाचनद्वारा निर्वाचित भएर आएर मन्त्री अथवा प्रदेशमन्त्री अथवा प्रधानमन्त्री बन्ने कि अदालतले परमादेश गरेर मन्त्री बन्ने, किन चाहे चुनाव, किन जनताको अभिमत चाहियो? र फेरि अर्को कुरा, यो कुराले गणतन्त्रका पक्षधर, यो व्यवस्थाका पक्षधर साथीहरूलाई सन्देश पुग्यो भने पनि मलाई लाग्छ त्यो राम्रै हुनेछ। अहिले नेपाली जनताले चाहे कोशी प्रदेशको कुरा भन्नुहोस्, चाहे तपाईँ सङ्घीय प्रदेशको कुरा भन्नुहोस्, कुन गणतन्त्रवादी राजनीतिक शक्तिलाई सरकार चलाउने अधिकार दियो? सर्वोच्च अदालत हो त सरकार बनायो भन्ने, पटक पटक सरकार बन्दैन, बन्न सकेको छैन, के कारणले छैन? नेपाली जनताले तपाईँहरू कसैलाई बहुमत दिनु भएन, किन दिनु भएन? तपाईँ राजनीतिक दलहरूसँग जनताको विश्वास भएन। त्यो कोशी प्रदेशमा मात्रै हो कि सङ्घमा पनि? यसै कारणले गर्दाखेरि अहिले फेरि पनि यो जे जति फैसला हुन् अथवा मुद्दा हुन्, जेसुकै हुन्, नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत शासन सत्तामा सहभागिता जनाउन पाउने नेपाली जनताको अधिकारमाथिको बल मेच्याइ हो। सरकार बन्दैन भने अदालतले बनाइदिने, जानुहोस् न जनतामा, तपाईँले भने ठिक रहेछ तपाईँलाई भोट दिन्छ, मैले भने ठिक रहेछ मलाई भोट दिन्छ, होइन तपाईँ र म दुइटै खराब रहेछौँ भने कसैलाई पनि भोट दिँदैन, व्यवस्था टिक्दैन, जान्छ, अदालतले थाम्दिने। फेरि नैतिकताका प्रश्न, यो इजरायल मन्सुरी भन्ने मान्छे संसदको, अब संसद भनेर मैले यो प्रदेश पनि केन्द्र पनि दुइटै भनिरहेको छु, संसदको सभामुख भएको मान्छे त्यो त सत्ता पक्ष र विपक्ष दुइटैलाई अनुशासनमा राख्ने, दुइटैलाई नियममा बाँध्ने संस्था हो नि त्यो सभामुख। अब त्यो सभामुख भएको मान्छे एउटा पार्टी, उसले पहिले पार्टीको संसदीय दलको सदस्यै रहँदैन सभामुख भएपछि, अनि तपाईँ सभामुखको कुर्सीमा विराजमान हुनुहुन्छ, तपाईँ सभामुखको कुर्सीमा विराजमान भएको मान्छे आफू उठेर गएर काङ्ग्रेसलाई भोट हाल्ने, गठबन्धनलाई भोट हाल्ने र अर्को कोही मान्य सदस्यहरू, गीता तिमिल सिन्हा रे माओवादीको, गीता तिमिल सिन्हालाई ल्याएर सभामुखको कुर्सीमा राख्ने, अनि गीता तिमिल सिन्हाले चाहिँ अघि नै सत्ता पक्षको बारेमा अघि भोट हालिसकेका छ। यस्तो अनैतिक, यति पतित, अनि ती पतितहरूलाई पटक पटक राज्य सत्ता चलाउन, पटक पटक प्रदेश सरकार चलाउन,
पटक पटक जनतामाथि कर लगाउन कानून बनाउन तपाई परमादेश जारी गर्ने कि यो प्रतिनिधि सभालाई अथवा यो प्रदेश सभालाई जनताको ताजा जनादेश लिन जाऊ भन्ने तपाई को सरकार बनाऊ भन्ने यसैले अब फेरि पनि अदालतले 10 चोटी हेरे होला पक्ष विपक्ष का कानून व्यवसायीहरू उपस्थित भएर बहस पैरवी गर्नुभयो होला त्यहाँ त 10 चोटी हेर्दा पनि कुनै पार्टीको बहुमत देखिदैन गठबन्धनको पनि बहुमत देखिदैन विपक्षीको पनि बहुमत देखिदैन अस्ति मतदान गर्दाखेरि पक्षमा 47 विपक्षमा 30 पक्षमा 47 कसरी अध्यक्षता गर्ने मान्छेले मत दिएर अध्यक्षता गर्ने मान्छेले कहिले मत दिन्छ पहिलो कुरा त सरकार बनाउनका लागि त कुनै संसदीय दलको सदस्यै होइन तैले भोट दिनै पाउँदैनस् अब अरु विषयमा बराबरी भयो भने देखि निर्णायक मत दिन पाउँछ भन्यो भने एकातिर 40 छ अर्कोतिर 6 एकातिर 30 छ अर्कोतिर 46 छ अब बराबरी भएर तपाई मत दिनुहुन्छ यो जस्तो घटिया पतित यो जस्तो यो गणतन्त्रको चीरहरण के हुन्छ अनि यसै कुराको बारेमा यो अनैतिकताको पराकाष्ठाको बारेमा कति चोटी बहस गर्ने कति चोटी छलफल विश्व सर त्यसको मतलब कोशीले नैतिक र संवैधानिक प्रश्न एकसाथ उठाएको छ र यो अहिले कोशी चाहिँ यो व्यवस्था प्रणालीको भाग्य र भविष्य बोकेर बगिराखेको स्थिति हो अहिले अहिले एक कोशी नै न्यूर काल हुन्छ कि जस्तो देखियो नि एकैछिन म आदरणीय पत्रकार महोदय म तपाईँलाई अलिकति 4-6 महिना अगाडि को परिस्थितिलाई स्मरण गराउन चाहन्छु गएको 79 पुस 27 गते पुष्पकमल दाहालजीले विश्वासको मत लिँदा यो पार्लियामेन्टमा विपक्षीको थियो यो संसद थियो त्यतिखेर 275 को पार्लियामेन्टमा 270 कति मत पाएको होइन पुष्पकमल दाहालजीले विपक्षी बिनाको पार्लियामेन्ट हुन्छ अनि त्यसलाई नैतिक भन्ने को यही सत्ताधारी गठबन्धन म त ठगबन्धन भन्छु सधैँ यही सत्ताधारी ठगबन्धन अनि त्यसको नतिजा पो अहिले तपाईँले कोशीमा देखिराख्नु भएको छ त प्रारम्भ त यहाँबाट भएको हो नि अनि कोशीले यो सन्देश दियो भने होइन कोशीलाई यो सन्देश तपाईँले 6 महिना अगाडि नै दिनुभएको थियो सङ्घीय प्रदेशबाट अब अर्को कुरा यो प्रणालीगत कुरा गरे हिजो विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगरेको विधेयक त्यसलाई रामचन्द्र पौडेलजीले जेठ 17 गते प्रमाणीकरण गर्नुभयो अब त्यो छोडिदिउँ मैले निवेदन गर्न खोजेको के भने यो विधेयक संसदबाट पास हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा थियो थिएन नागरिक उन्मुक्ति पार्टी थियो थिएन जनमत पार्टी थियो थिएन संसद सदस्यले नदेखेको विधेयक सर्वोच्च अदालतले नागरिकता ऐन बनाइदियो कहाँ छ यो प्रणाली यो राजनीति यो नैतिकता अनि त्यसको सिको अहिले कोशी प्रदेश होइन अनि आज सर्वोच्च अदालत भन्ने मत बराबर भयो भने पो तैँले निर्णायक मत दिन पाउँछस् यो 30 र 47 30 र 46 हुँदा कसरी दिन पाउँछस् भन्ने जसले संसदीय जसलाई संसदको संसदीय दलको व्हिप लाग्दैन जसलाई पार्टीले व्हिप लगाउन सक्दैन त्यस्तो व्यक्ति अथवा त्यस्तो पद सभामुख हुन्छ भने अब त्यो सभामुखलाई होइन मत बराबर भयो भने सरकार बनाउनका लागि भोट हाल्न पाउँछस् भनेर फैसला लेख्ने यस्तै हुन्छ
संसदीय पद्धति प्रणाली र यो संघीयता नेपाली जनताले तपाईलाई सत्तामा जान नजानका लागि मत दिएका छन्। अब नेपाली जनताको अभिमत बिना तपाई बार-बार सत्तामा तपाई कहिले केरे यो उद्धव थापा आउने कहिले केरे हिक्मत कुमार आउने जनता कहाँ गए भने जनताको सम्प्रभुता कोही त्यसैले यो संविधानकै कुरा गर्ने हो भने अदालत पनि र संसदले पनि नेपाली जनताको सम्प्रभुताको सम्मान गरोस्। विशेष सर यो एउटा प्रश्न ढंगले राखिदिनु भयो अहिले के हो त यो विषय भन्ने उठिराखेको हुनाले मैले तपाईसँग जिज्ञासा राखे। अर्को प्रसंग छ अहिले बडा विचित्रको कुदाई हुन्छ बाबुराम भट्टराईको। जब बाबुराम भट्टराई नेताका घरमा कुद्छन् तब केही न केही दुर्घटना राजनीतिक रूपमा अवश्यम्भावी देखिएको इतिहास छ अहिलेसम्म। उनी पहिले कुदे संसद विघटन भयो, राति बालुवाटारमा मैले डेन्जर कुरा थाहा पाएँ भनेर बालुवाटार ओली हुँदा प्रधानमन्त्री हुँदा उनी राति 12 बजे बालुवाटार पुगेको पनि हामीले सुनेकै हो। अहिले बाबुराम भट्टराईकी छोरी केपी ओलीकामा पुगेकी छिन्, अब छोरी हुर्केको हुनाले उनले अलि विश्राम लिएर छोरी अघि बढेकी हुन् कि यो कुदाकुद के हो, यो अहिले के हुन खोजिराखेको छ, केपी ओलीको भूमिका के हो अहिले यो कुदाकुद बाबुराम विशेष गरी बाबुराम बाबुराम सूत्र किन यसरी कुदिराखेको छ बताइदिनुहोस् त। यो वास्तवमा खेलोमेलो के छ, केपी ओलीजी प्रधानमन्त्री हुँदैखेरि मध्यरातमा बालुवाटारमा सामन्त गोयलसँग मन्त्रणा गर्ने मान्छेको नेपालको लिपुलेक लिम्पिया धुरा र कालापानीको नक्सा यहाँ निकाल्नुभयो, अहिलेसम्म तपाईँले विश्व समुदायलाई खबरै गर्नुभएको रहेछ त्यो गर्ने को, अनि नेपालले लिपुलेक लिम्पिया धुरा र कालापानीको नक्सा निकाल्दाखेरि त्यतिखेरका भारतीय सेनाध्यक्ष मुकुन्द नरवणेले नेपालले यो नक्सा कसैको इसारामा निकालेको हो भन्ने भन्दाखेरि यो देशका राजनीतिक दल शक्तिहरू के भन्थे। यसै कारणले अहिले यो नक्साको बारेमा जे विवाद चलेको छ र आम सञ्चारमा आए अनुसार यो 2072 जेठ 1 गते भारतका प्रधानमन्त्री चीनको भ्रमणमा जाँदाखेरि उहाँहरूको बिचमा भएको 41 बुँदे सहमतिमा सहमतिको 28 बुँदामा भारत र चीन मात्रै भएर नेपाल भारत र चीनको त्रिदेशीय बिन्दु लिपुलेक लिम्पिया धुरा र कालापानीमा आफ्नो आफ्नो खालको सम्झौता गर्नुभयो नेपाललाई किनारामा राख्नुभयो, अनि चुच्चे नक्सा निकाल्ने तपाईँ नेपालमा चीन लगायत अन्तर्राष्ट्रिय शक्तिलाई औपचारिक जानकारी नदिने, अनि भारतले आफ्नो नक्सा निकाल्ने हाम्रो लुम्बिनी प्रदेश अथवा लुम्बिनी लगायतकालाई उहाँहरूको सांस्कृतिक नक्सामा ढाल्ने राख्ने अनि नेपालका प्रधानमन्त्री त्यसैलाई जदौ गरेर जेठ 17 गते भारत भ्रमण गरेर फर्किने, यी सबै कुरामा जेएनयुका चेलाहरूको क्रियाशीलता सहभागिता नहुने त प्रश्नै भएन नि। अहिले के हुन खोज्दैछ यो अहिलेको कुदाकुद के हुन्छ? अब अहिले अहिलेको कुदाकुदको कुराले गर्दाखेरि एक प्रकारले नेपालमा आफूलाई साम्यवादी हुँ भन्ने शक्तिको दिन रात दुई गुणा दिन चौगुना के दिन दुई गुणा रात चौगुना के भन्छौँ हामी त्यसरी स्खलन भइराखेको र कम्युनिस्टहरू विभिन्न ध्रुवमा विभाजित भइराखेको र त्यसमध्ये पुष्पकमल दाहालसँगै लागेर 17,000 मान्छे मारेका मान्छेले कम्युनिस्टै छोडेर जब बाबुराम भट्टराईजीहरू समाजवादी कि अब पुँजीवादी जे जेवादी केवादी हुनुभएको छ त्यसै अन्तर्गत हुनसक्छ नेपालमा रहेको चिनियाँ शक्ति अथवा चिनियाँ समर्थक शक्तिलाई निस्तेज गर्ने अभियान पनि हुनसक्छ। तर अब यो कुरा सार्वजनिक रूपमा केही नआएको कुरा कोही कहीँ गयो होला कोही भेट्यो होला तर यसको अर्थ चिनका राजदूतले अस्ति शनिबारको दिन होटल एभरेस्टमा
भारत विरुद्ध जे जस्तो अभिव्यक्ति दिनुभयो हुन सक्छ यो बाबुराम भट्टराईजीहरुको दौडधुपको नतिजा पनि होस्। विशेष सर यो अर्को प्रसंग जस्तो जुन खालको अहिले तपाईले पनि भन्नुभयो चिनिया राजदूतको अभिव्यक्तिलाई लिएर विषय बनाइएको छ। अब यसरी त भारतका अधिकारीहरू पनि यसरी बोल्ने गर्थे त्यो पनि मुद्दा बन्छ नेपालमा। हरेक विदेशका कूटनीतिक नियोगका मान्छेहरूले केही न केही बोलेको विगत छ र अहिले चिनको चाहिँ साइलेन्ट कूटनीति हो भनेर यहाँ बुझिन्थ्यो त्यस्तो। तर अब चीन चाहिँ साइलेन्ट होइन हड्डी पसलीको कूटनीतिमा खुलेरै आयो भन्ने खालको चर्चा पनि अहिले चुलिएको छ। चीनको साइलेन्ट कूटनीति अब नेपालमा काम नलाग्ने स्थिति भएको हो। अब चीनको चीनले बदलेको हो आफ्नो नीति अहिले कूटनीति नेपाल सन्दर्भमा अब यही देखिन्छ। त्यो राजदूत चिनिया राजदूत छङ सोनले त्यो नजानेर भन्नुभयो भन्ने कुरा त होइन। उहाँहरू पनि भोकल भएको हुनसक्छ। तर प्रश्न के हो भनेदेखि एमसिसी पास गर्ने कुरा लगायतका हुन् दिल्लीमा भएको बाह्र बुँदे समझदारीको कुरा होस् भुटानी शरणार्थी बेच्ने कुरा होस् नेपालीलाई भुटानी बनाएर बेच्ने कुरा होस् ललिता निवासका प्रकरणका कुराहरू हुन् सुन तस्करीका गतिविधिहरू हुन् यी सम्पूर्ण कुरामा विदेशी शक्तिको खेल कहाँ छैन। भुटानी शरणार्थीको छानबिनको कुरा यत्तिकै सेलाउने त होइन भनेर त्यतिखेर आम चासो आम जिज्ञासा हुँदा यो देशको प्रधानमन्त्री पुष्पकमल दाहालजीले भन्नुभएन यो अन्तर्राष्ट्रियकरण भइसकेको विषय हो यो कसैले चाहेर तलमाथि हुँदैन। र अस्ति भर्खरै बालुवाटारमा सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीले नारायण काजी श्रेष्ठ गृहमन्त्रीजीलाई अगाडि राखेर रा। मेरो बालकृष्ण खाँडलाई चाहिँ तैँले थुन्ने अनि तँ चाहिँ सुन तस्करी गर्ने कृष्णबहादुर महरालाई चाहिँ नथुन्ने भनेर कुराकानी गर्ने र त्यतिखेर भुटानी शरणार्थीको दोस्रो प्रकरण छानबिन गर्छु भनेर गृहमन्त्रीले लाग्दै गर्दा छानबिन गर्ने कर्मचारीको सेटै चेन्ज गरिदिने यो सबै गतिविधि मिलाएर हेर्दा नेपालमा चिनियाहरूको यो कूटनीति मात्रै होइन यो सम्पूर्ण तस्करी नीति पनि चिनियाहरूको रहेछ। अनि त्यो कुरालाई अहिले सार्वजनिक रूपमा उहाँले भन्नुभएको कुरा हो र मलाई लाग्छ यो अभिव्यक्ति अहिले छङ सेनले दिनुभयो भनेर चाहिँ सबैजनाको कन्सर्न भयो तपाईँहरूको पनि। मैले तपाईँसँगै कुरा गर्दा बिसौँ पटक भनेको छु जस्तो लाग्छ मलाई एमसिसी पास गर्ने बेलामा डोनाल्ड लूले भनेका थिए एमसिसीमा म्याथ थप्देऊ कोनी के भनेर प्रचण्ड र शेरबहादुरले चिठी लेख्दाखेरि पाँचवटा कुरा भनेका थिए एमसिसी जस्ताको तस्तै पास गर्नुहोस् एमसिसीमा म्याथ थप हुँदैन एनसिसी संशोधन हुँदैन तपाईँहरू पास गर्नुहुन्न भने अमेरिकाको नेपाल नीति बदल्छौँ त्यो पनि मान्नुहुन्न भनेदेखि नेपाल चिनतिर ढल्केको भन्छौँ हामी मान्छौँ भनेपछि त्यो डोनाल्ड लूले पनि त नेपालमा आएर अथवा यो सन्देशद्वारा नेपालको उत्तरी छिमेकीका विरुद्ध त बोले नि तर एमसिसी पास गर्नु यसै कारण चिनिया राजदूतले पनि अहिले बोले अरू सबै बोल्न पाउने चिनियाले बोल्न नहुने भन्ने त भएन फेरि हो यसै कारणले गर्दा यिनै पुष्पकमल दाहाल होइनन् आरजू देउवासँग हाम्रो मनसिर चार गते चुनाव हुनुभन्दा अगाडि सायद मलाई लाग्छ 79 कार्तिकमा दिल्ली जाँदाखेरि वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर भन्ने अनि त्यसैले गर्दा जुन देशको सरकारको सरकार निर्माणको निर्णायकत्व अनि जुन देशमा आएर छिमेकी देशको मुकुन्द नरवणेले हामीले निकालेको लिपुलेख लिम्पिया धुरा र कालापानीको नक्सा कसैको इसारामा निकालेको भनेर भन्ने देशले र अहिले असंलग्न परराष्ट्र नीति होइन तटस्थ परराष्ट्र नीति भन्न थालेको यो वर्तमान राज्य प्रणालीले अब
चीन चाहिँ चुप लागेर बस्नु पर्ने र बुआओ सम्मेलनमा चीनले बोलाउँदा जान नभ्याउने प्रचण्ड भारत र अरु देशहरुको भ्रमण गरेपछि अनि बल्ल उहाँ चाहिँ संयुक्त राष्ट्र संघको बैठकमा भाग लिदै अनि त्यहीबाट चीन जाने फेरि त्यही संयुक्त राष्ट्र संघको बैठकलाई पनि अमेरिकाको भ्रमण भनेर व्यापक प्रचार गरिएको छ यहाँ अनि यसै कारणले गर्दाखेरि अब उहाँको अहिले त चीनले फेरि भन्यो कि तपाईहरुले जुन त्यो आफ्नो हिन्दू संस्कारवाला वसुधैव कुटुम्बकमवाला कुरा जे लेख्नु भएको छ राख्नु भएको छ त्यसलाई हामी चाहिँ यो अन्तर्राष्ट्रिय मञ्चमा स्वीकार गर्दैनौ भनेर जे भन्नु भएको छ अनि तपाई त गेरु बसेर लाएर रुद्राक्ष चढाउन थाल्नुभयो भने अनि चीनका राजदूतले त्यति कुरा किन भन्दैनन् त विष्णु सर यो यो पनि के भन्नु हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ तर तर के हो भने जे जे नहुने त्यही त्यही भइआएको छ यहाँ किनभने तपाईले भन्ने गरिन्छ तपाईले आफ्नो शिर झुकाउनु भएन भने बैरी तपाईको ढाडमा चढ्न पाउनु शिर झुकाउने मुलुकको शिर झुकाउने काम त १२ बुँदे समझदारी देखि नै तपाईले गर्नु भएको छ नि ठीक छ त्यसैले सर यो कुरालाई यही रोकेर के हो भन्ने अहिले चर्चामा आएको हुनाले मैले तपाईसँग जिज्ञासा राखे कसरी हेर्नुहुन्छ त्यो विषयलाई भनेर अर्को विषय छ प्रचण्डको भ्रमणको कुरा यहाँ अघि सन्दर्भ पनि आइहाल्यो तर यहाँ अहिले के भनिदैछ भने प्रचण्ड अमेरिका जाने त्यस पछि त्यतैबाट चीन भ्रमणमा जाने भन्ने कुरालाई व्यापक ढंगले स्वयं प्रधानमन्त्रीले समेत प्रचार गर्नुभयो तर अहिले आएर परराष्ट्र मन्त्रीको कुरा आधिकारिक मान्नु पर्यो तपाई हामीले भित्र जे जे भए पनि त त्यो आधिकारिक मान्ने हो परराष्ट्र मन्त्रीको कुरालाई भने प्रधानमन्त्रीको भ्रमणको कार्यसूची नि तयार भएको छैन भन्दै छन् अर्थमन्त्री परराष्ट्र मन्त्री हामीले के चाहिँ कुरा सत्य हो भनेर बुझ्ने यो अहिलेको भ्रमणको कुरा र परराष्ट्र मन्त्रीको कुरा किन यसरी मिलिराखेको छैन बताइदिनुस् त प्रधानमन्त्री जीले माओवादी जनयुद्धका लडाकुहरूलाई दुई दुई लाख रुपैयाँ बाँड्छु भन्ने कुरा अर्थमन्त्रीले हुँदैन भन्नुभएको थियो नि मिल्या थिएन अनि लज्जाको सीमा हुन्छ के अहिलेको यो परराष्ट्र मन्त्रीले अस्ति शनिबार चिनिया राजदूतले होटल एभरेस्टमा छङसेनले जे कुरा भन्नुभयो त्यो बारे के हो भनेर आम संचार त होइन कि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सोध्दा उहाँले के भन्नुभयो हिजो भने म राजधानीभन्दा बाहिर गएको थिएँ मलाई यो कुरा थाहा भयो कति गैर जिम्मेवार होला यो परराष्ट्र मन्त्री यो देश कसले चलाएको होला तपाईँ परराष्ट्र मन्त्री भएर एउटा राजदूतले नेपाल भारतको सम्बन्धलाई नेपाल भारत चिनको सम्बन्धलाई संवेदनशीलतालाई उजागर गर्ने संवेदनशीलतामाथि बोल्ने विषय तपाईँ परराष्ट्र मन्त्रीले थाहा पाइन भन्ने तपाईँ थाहा नपाउन पाउनुहुन्छ कसले चलाएको छ यिनीहरूले अहिल्यै केही भन्ने कि नभन्ने पख भनेर बाह्र बुँदेका मालिकहरूले भने होला एमसिसीका मालिकहरूले भनेको होला त्यसैले नभने अनि आज म एउटा आम सञ्चारमा हेर्दै थिएँ अब साँचो झुटो त मलाई थाहा छैन पुष्पकमल दाहालजीको चीन भ्रमण अहिले अत्यन्त छोटो कार्यसूची छ यो बिआरआईको कुरा छ अनि त्यो पोखरा विमानस्थल निर्माणको लागि ऋण माफ गर्ने भन्ने कुरा छ भन्दै तर चिनियाहरूको चाहिँ पुष्पकमल दाहालजीसँग अत्यन्त लामो लिस्ट छ अरे सी चिनफिङ आउँदादेखिका जे जे सम्झौता कुराहरू भएका थिए ती एउटै कार्यान्वयन भएन अनि बिरगनचिरी कारखाना जस्तो हामीले जुन त्यो कारखाना सारखाना जे जे भनेका छौँ उनीहरूले चिनियाहरूले त्यस खालको कारखाना तराईमा बनाउनका लागि नेपालीहरूसँग राखेको प्रस्तावलाई नेपालले हुन्छ भनेको थियो त्यसले अहिलेसम्म कार्यान्वयन गरेन किन गरेन चिनियाले त्यस्ता कारखाना नेपाल र भारतको सिमानामा हाम्रो मधेसमा लगेर गऱ्यो भने त्यसले भारतको सुरक्षालाई के असर गर्छ यसै कारण हालाकि
कूटनीति विषय हरेक हुनसक्छन् सबै कुरा जान्नै पर्छ भन्ने कुरा छैन तर यो संवेदनशीलतालाई हेर्दा साच्ची भन्ने हो भने देशको संप्रभुता त बाँकी छ कि तलमाथि केही भइराख्या छ यो अनि प्रधानमन्त्रीको चीन भ्रमणलाई उनीहरूले त्यो सूचीमा समावेश गरेका छन् त्यति लामो सूची तयार गरेका छन् यहाँ जे जे कुरा तपाईँले प्रतिबद्धता गर्नुभएको थियो आजसम्म पुरा गर्नुभएन अनि सधैँ तपाईँले मात्रै भनेको कुरा चीनले सुनिरहन्छ यसै कारण हुनसक्छ यो सूचीको कुरालाई ध्यानमा राखेर पनि छङसोन के छङसोन चिनिया राजदूतले अस्ति शनिबार यो कुरा भन्या हुनुपर्छ नजानेर त बोल्या होइन नि त्यसो भए प्रचण्डलाई चीन भ्रमण त्यति सजिलो छैन प्रचण्डलाई चीन भ्रमण कसरी सजिलो हुन्छ तपाईँ जब माओवादीको नाउँमा 17,000 मान्छे मार्नुभयो र संसदीय व्यवस्थाको विरुद्धमा त्यत्रो आन्दोलन क्रान्ति के गर्छु भन्नुभयो आखिर त्यही संसदमा सबैभन्दा बढी गनाएको काङ्ग्रेसीहरूसित तपाईँ राज्य सत्तामा बस्नुभयो कम्युनिस्टसँगको तपाईँको सहकार्य हिजो दुई तिहाई कम्युनिस्ट हुँदा पनि केपी ओलीसँगको सहकार्य समाप्त भयो अहिले पनि केपी ओलीसँग आफूलाई कम्युनिस्ट मान्नेसँग गर्नुभएको समाप्त सहकार्य महिना दिन पनि टिकेन फेरि पनि समाप्त भयो तपाईँहरू सबै कम्युनिस्टहरू सुनको मात्रै तस्करी गर्ने अरबपति चाहिने तपाईँ कम्युनिस्ट सुनको जलहरी पशुपतिनाथमा चढाउने अनि चिनसँगको सम्बन्ध सधैँ सुमधुर हुन्छ अनि बोल्ने बेलामा चिनका राजदूतले बोलिदिए अब भारतको विरुद्धमा म्यानेज गरौँ न पुष्पकमल दाहालजीहरू शेरबहादुर केपी शर्मा ओलीजीहरू हिजो किन यस्तो हुँदैन थियो र आज किन हुन्छ यो राज्य प्रणाली हस् विष्णु सर यो समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद प्रणाम